रेशम परियार अहिले 28 वर्षका भए। उनी हामी जस्तो हिँड्न डुल्न सक्दैनन्। उनी भन्छन्, मलाई पनि तपाईँ जस्तै हिँड्न मन लाग्छ, पैसा कमाएर आमा बुवाको सहारा बन्न मन लाग्छ, तर भगवान्ले मलाई कुन जिनेको पाप दिए। बिस्तारमा जीवन बिताइरहेको छु, आमा बाबाको आँसु देख्दा म किन जन्मिएछु जस्तो लाग्छ भन्दै भक्कानिन्छन् रेशम परियार। आफै उठ्न सक्दैन, यस्तरी उठाउनु गाह्रो हुन्छ। एक त बाधा हजुर, ममनीको भाइ अब उसले दुई दुईवटा छोरछोरी पाइसकेको छ, आज मेरो जिन्दगी यस्तो भइरहेको छ, रुन आउँछ एक त भएमा, गाह्रो छ। रेशमकी आमा रेशमको स्याहार सुसार गर्न लागेको अहिले 28 वर्ष भयो, तर उनले छोराको स्याहार सुसार गर्न कहिले थाकिनन्। आमाले भन्छन्, म जिउँदो रहँदासम्म त सधैँ छोराको स्याहार सुसार गरौँला, भोलि म मरे भने छोराले दुःख पाउँछ। मन त एकदमै दुखाउँछ नि त सर, अब म पनि केही अब कहिले काहीँ सबै वरिपरिको देख्दा अनि घर परिवारको समस्या आर्थिक देख्दाखेरि म पनि कहीँबाट केही आमा बाबाको केही उपाय भएको भए, केही सहयोग पाएको भए, केही उपचार पाउँदा ठाउँ ठाउँ लगेर केही उपचार म हिँड्न सक्नु पाएको भए त केही गर्दा पनि आमालाई भनेर मन दुखाउँछ सर, के गर्ने अब के अन्त नि बाबु, अब चिन्ता नगर, अब कुनै दिन एउटा दिन आएर कुनैबाट सहयोग पाइएछ भने उपचार पनि हुनसक्छ बाबु, अब के अन्त नि भनेर म चित्त बुझाउँछु, यस्तै छ सर। रेशम भन्छन्, मलाई जिउन मन छैन, बरु मलाई बिख खुवाइदिनु, पल पल मर्नुभन्दा एकैचोटि मर्न चाहन्छु, म बाँचेर आमा बाबाको र समाजको बोझ हुन चाहदिन। आमा बिग्लेर यस्तो दुःख भयो हजुरलाई नि, बिग्लेर बाबु छोरी मैले गर्दा हजुरलाई पीडा, मलाई पीडा हुन्छ, बिग्लेर खान सकिन्न, मर्नु नभन्नु भयो भने जनावरलाई गाह्रो लगाउने यस्तै लाग्छ। कारणले दुःख भयो बिग्लेर खाम भन्नु हजुर, थोरै खान्छ सर, मैले खुवाउनु पर्छ, थोरै खान्छ, पानी पनि धेरै खाँदैन, खुवाउनु पर्छ। अनि यो हात तलमाथि गर्दैन तपाईँको? हजुर गर्दैन है, यो हात तलमाथि केही गर्दैन, खुट्टा पनि केही तलमाथि केही होइन, यो त नि सार्नु पर्छ, पसारिदिनु पर्छ, चिलाएको ठाउँमा कनाउनु पर्छ, हर फर्काउनु पर्छ, उठाउनु पर्छ, सुताउनु पर्छ, के गर्नु अरू काम केही गर्नु नै हुन्न। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा। दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ, क्यामरामा सुरज। दर्शकबिन आज म पर्वत जिल्लामा छु,
दर्शन देश का कुना काफसमा दिन दुखी का अवस्था र उनीहरुको थोरै मात्र भए पनि उद्धार गर्न सकिन्छ कि र सहयोगी हातहरु समक्ष यस्ता सहयोगी व्यक्तित्वहरुलाई चाहिँ यस्ता शारीरिक रूपमा अपङ्गता भएका होस् या आर्थिक रूपमा कमजोर भएका व्यक्तिहरुको चाहिँ भिडियोहरु देखाउँदै हामी पर्वत जिल्लामा आएका छौँ। दर्शन तपाईले देखिरहनु भएको छ, हामी रात दिन नखटे नखाई खटी खटी काम गर्ने गर्छौँ। हामी यो ठाउँमा आइपुग्दासम्म हामीले एकजना दाइलाई भेटाएका छौँ, जुन जन्मिएको केही वर्षपछि कक्षा दुईमा पढ्दै गर्दा उनी बिस्तारामा सुत्न थालेको, अहिलेसम्म बिस्तारको बिस्तारा जीवन बिताइरहनु भएको छ। यति बेला हामी पर्वत जिल्लाको यो चलचला गाउँपालिका वार्ड नम्बर दुईमा आएका छौँ र यो ठाउँमा आइरहँदा एकजना दाई जुन बिस्तारमा सुतिरहनु भएको छ र बिस्ताराबाट हामीलाई गुहार मागिरहनु भएको छ। मेरा पनि छुट्टी इच्छा चाहनाहरू थिए, सबै चाहनाहरू बिस्तारमा गुम्सिएका छन्, मेरो कारणले बाबा आमालाई एकदमै गाह्रो भइराखेको छ भनेर हामीलाई भनिरहनु भएको छ। म कुराकानी गर्छु। आमा नमस्ते। नमस्ते। नमस्ते दाइ। नमस्ते। तपाईँको नाम? रेशम परियार। ए, रेशम परियार। हजुर। कति वर्ष हुनुभयो? अहिले 28 मा लागे। ए, 28 मा हुनुहुन्छ। हजुर। तपाईँको नाम? मेरो सरस्वती परियार। ए, सरस्वती परियार। हजुर। छोरालाई खास यस्तो कसरी भयो? छोरालाई सानो 3 महिनाकै देखिआट जन्मेको 3 महिना देखिआटै रोइराख्ने जराउने गर्थ्यो। अनि यता पर्वत केही डाँडाकटेरी भन्ने ठाउँमा पिउन काम गर्दै थिए। तपाईँले गर्नुहुन्थ्यो? हजुर, बुढाबुढीले नै गर्दै थिए, वहीँ हो जन्मेको नि बाबा। र उहाँ काम गर्दा गर्दै अब त्यो चिसो ठाउँमा निमोनिया देखियो, निमोनिया देखिएर अनि बाबुलुङ पुऱ्याइयो। बाबुलुङबाट त्यसै उपचार भयो अनि ल्याइयो। अनि त्यहाँ पछि त अर्को बाबु जन्मियो, फेरि यो 17 महिनाको बिचमै अर्को बाबु जन्मियो। यस्तै स्याहार नबागे नबाएर होला भने अलिक कमजोरी नै सानैबाटै हो, वर्षौटे बच्चाहरू हुने, अब स्याहार अलिक कमजोरी भयो, चिसो ठाउँमा बसियो, अनि त्यही कारणले गर्दा होला भन्ने सायद त्यस्तै भयो। हुँदाहुँदै त्यस्तो गर्दा गर्दै पछि बाबु ठुलो अलि 5 वर्ष पुग्दाखेरि अलिअलि स्कुल जाने, स्कुलमा भर्ना गरे, स्कुलमा जाने, स्कुल फेरि नजिकै थियो, स्कुलमा पठाउने, स्कुलबाट आउने, अनि त्यहाँ पछि घरमा यस्तै झाडु लाउने, पानीहरू ल्याउने, पकाउने, 7 वर्ष त्यस्तो गर्दै आयो। त्यहाँ 8 वर्ष पुग्ने होला, अनि यो खुट्टाहरू यहाँदेखि यता चिसो हुने भयो, चिसो शरीर के यहाँदेखि यता चिसो भयो, अनि यो घुँडा दुख्यो भन्न लाग्यो, यो खुट्टा झमझमा भन्दा भन्दै अनि यहाँ त तातो पानी लैजियो, तातो पानी लगाएर नि भएन। अनि फेरि पोखरा अब यस्तै भुइँबाट त्यो पिउन काम गर्ने मगर समूहमा उहाँले नै सहयोग गरेर हस्पिटलमा पठाइदिनु भयो। उहाँले पनि अब सहयोग गर्ने गर्नुभयो, हस्पिटलमा केही सिप लागेन, मनुपलमा 2 महिना बसेँ। अनि फेरि हुन्छ रोग पत्ता लाउन कि अब के हो, यहाँको मासु निकालेर लानुभयो, यहाँबाट मासु लैदिनु भएको छ रोग पत्ता लाउन। पछि यो रिपोर्ट आएपछि कहीँ गएर हुन्न बाबुलाई भन्नुभयो डक्टरले। अनि फेरि उहाँले भने पनि के हुन्छ, अब हाम्रो आर्थिक कमजोर थियो, आर्थिकले गर्दाखेरि सर अब उहाँले नहुन्न भने पनि हामी ठाउँमा जान्छौँ बाबुको लागि भन्ने केही हिम्मत भएन क्या आर्थिकले गर्दा सर, भएन। धेरै दुःख गर्नुभएछ छोरालाई। हजुर। सन्चो हुन्छ कि भनेर होइन? हजुर। कसरी खटाउनु भएको छ आमा आफ्नो छोरा, सबैका छोराहरू अब यो उमेरमा कमाउँछन्, ल्याउँछन्, दिन्छन्, आमा लाउनुहोस् भन्छन्, नानो न्यानो न्यानो कपडाहरू ल्याइन्छन्, तर तपाईँले त दिसा पिसाब सोरेर बस्नु भएको छोरालाई कसरी खटाउनुहुन्छ आमा तपाईँले? के भन्छ र अब भन्न अन्धेरो नै आउँछ। एउटा माइती अलि हुने खाने भयो अनि भान्जा यस्तो भयो, नाति यस्तो भयो भनेर उनीहरूको सहयोग पाउन माइती पनि त्यस्तै काम गरेर खाने अवस्थाको भयो।
अब घर में फिर आग बा वहाँ सानो छँदाखेरि म बित्नु भएको उहाँलाई अर्को दाई भाइले पालेको त्यस्तो अवस्थाको अनि त्यस्तै टुक्रो मान्छे के भन्दाखेरि अब बरु यस्तै मगरसम्म उहीँबाट काम गरियो उहाँले नि सहयोग गरेर आजसम्म यहाँ बसिछौँ न छोडेर आइछौँ पनि उहाँले हामीलाई धेरै सहयोग गर्नुहुन्छ खानेपिने यता म बेला बेलामा 2-400 1-2 हजार हेरिराख्नु भएको छ त्यो ठाउँबाटै हजुर सुख भन्ने दिन त एउटा सोद्धाखेरि त आउला नि कोही दिन भन्ने जस्तो लाग्छ कोही दिन त त्यो यत्तिकै रहेछ जिन्दगी भने जस्तो लाग्छ अब कहीँ गएर के गर भन्दा यस्तै छ यस्तै भोग्नु परेको छ ठाउँमा लगेर उपचार गर भन्दा आफ्नो आर्थिक छैन नहुँदाखेरि के गरौँ सर अब यस्तै समस्या छ 2 कक्षा पढे पनि अब यो हातमा मोबाइल दिने भने सबै आउँछ उसलाई यस्तो फेसबुकहरू यताउता गर्न चलाउँछ मोबाइल दिनु पऱ्यो हातमा चलाउँछ हजुर आउँछ के भन्नुहुन्छ मलाई चाहिँ निको बनाउनुहोस् आमा सबै साथीभाइ मलाई त धेरै गाह्रो मान्नुहुन्छ होला नि उहाँसँगै हुर्केका साथीभाइ विदेश आउँछन् जान्छन् होइन पढेछन् अनि सबै उडाधुर गर्छन् उहाँले उनीहरूलाई देखेर त साह्रै मन दुखाउनुहुन्छ होला छोरा मन त एकदमै दुखाउँछन् त सर अब म पनि केही अब कहिलेकाहीँ सबै वरिपरिको देख्दा अनि घर परिवारका समस्या आर्थिक देख्दाखेरि म पनि कहीँबाट केही आमा बाबाको केही उपाय भएको भए केही सहयोग पाएको भए केही उपचार पाउँदा ठाउँ ठाउँ लगेर केही उपचार म हिँड्न सक्न पाएको भए त केही गर्दा पनि आमालाई भनेर मन दुखाउँछ सर के गर्ने अब के अन्त नि बाबु अब चिन्ता नगर अब कुनै दिन एउटा दिन आएर कुनैबाट सहयोग पाइया छ भने उपचार पनि हुनसक्छ बाबु अब के अन्त नि भनेर म चित्त बुझाउँछु यस्तै छ सर अब बस्दा बस्दै उसको यहाँ बस्दा बस्दै यहाँको घाउ भइराखेको छ सर यहाँ पीडा छ यहाँ बस्ने ठाउँमा घाउ भएर पोल्छ भन्छ दुख्छ भन्छ माउरा बस्छ अनि त्यो 100-200 मलमहरू ल्याएर लगाइदिन्छु सर त्यसले यसो खाता बसाल्छ जिउरो अब त्यही बाख पहिला त यस्तो होइन अरे सर अब यस्तो बस्दा बस्दै यस्तो बाक्लो छ जिउर धेरै ठुलो रहेछ होइन हजुर अनि दाइ बसिरहँदा एकदमै गाह्रो हुन्छ यस्तो हर्दाखेरि यसरी उठाउनु पर्छ है आफै उठ्न सक्दैन यस्तरी उठाउनु गाह्रो हुन्छ एक त बाधा अनि दाइ अब आफू ठिक भएको भए त केही गर्छु आमा बाबालाई ख्याल गर्छु भन्ने त थियो होला नि होइन हजुर हजुर ममानीको भाइ अब उसले 2-2 छोरछोरी पालिसकेको छ आज मेरो जिन्दगी यस्तो भइरहेको छ रुन आउँछ एक त भएमा गाह्रो छ ठिक भएको भए बिहे गर्थ्यो होला पैसा कमाउँथ्यो होला भन्नुहुन्छ के गर्ने रहर्थ्यो कुनै ठाउँमा जाँदा केही गर्दा भन्नु आफ्नो बाबा मामीले पाल्दा भन्नु त्यस्तो आमाको बाबा आमाको दुःख देख्दा मैले बाबा मम्मीलाई कतै दुःख दिएँ कि भन्ने हुन्छ नरुन आमा नरुन अब छोराले साह्रै गुनासो गर्नुहुँदो रहेछ है आमा बिग्लेर दुःख भयो नि बिग्लेर बाबु छोरो मैले गर्दा हजुरलाई पीडा मलाई पीडा हुन्छ बिग्लिएर खानु सकिन्न भन्नु नभन्नु हजुर भने जनावरलाई गराउन यस्तो लाग्छ कारणले दुःख भयो बिग्लिएर खाऊँ भन्नु हजुर
किरा छ पिसा पिसा लाने पिसा बाने कोही घरमा मलाई तिमीलाई खटाएर गर्नुपर्छ पिसा लाँछ भने फेरि पानी नै खाँदैन खाना पनि थपेर हाल्छु बिहान गुँसो पनि खाँदिनँ खाँदा पिसाब दिसाब धेरै आइरहेको छ भनेर खाना पनि खान्छ खानुहुन्न थोरै खान्छु सर मैले खुवाउनु पर्छ थोरै खान्छ पानी पनि धेरै खाँदैन खुवाउनु पर्छ अनि यो हात तलमाथि गर्दैन तपाईँको हजुर गर्दैन है ए हात तलमाथि केही गर्दैन खुट्टा पनि केही तलमाथि केही होइन यता नि सार्नु पर्छ पसारिदिनु पर्छ चिलाएको ठाउँमा कलाउनु पर्छ हर फर्काउनु पर्छ उठाउनु पर्छ सुताउनु पर्छ के गर्नु अरू काम केही हुनु हुन्न कहीँ गएर केही बार गरेर लिएर जीविका चलाउनु नि छैन एउटा बुढाले कमाएको के अरे जीविका चलाउने सर घरमा खाने खर्च पुग्छ कि भन्दैन अँध्या ठ्याक्क हरेर खाने सर आफ्नो जग्गा छैन छैन सर छैन भनेर एक मुरी धान आउन्न एक मुरी कोदो आउन्न मगे आउँदैन त्यही यही घर मात्रै हो त्यही एउटा दुइटा फोटो पनि अर्को छोराले त्यही तरकारी लगाएर खा भनेर बुहारीलाई दिएको हामीले त सबै यही घर हो जे भए पनि सर अब त दसैँ तिहार आउँदा मिठो मसिनो खाना पनि नपाइने अँध्या गर्न सके ठ्याक्क गर्न सके खाइयो सर न त एउटा बुढाले गर्ने अरू छैन भए केही पनि हुन्छ आमा अब हामी तपाईँको यो भिडियो बनायौँ होइन तपाईँको यो भिडियो बनाएपछि पक्कै पनि उहाँको लागि केही सहयोग होला तपाईँको परिवारको लागि सहयोग होला होइन र हामी चाहिँ तपाईँको घरमा फेरि पनि फर्केर आउँछौँ है सबै यो अवस्थादेखिमा हामीले विदेशमा बस्नुहुने र स्वदेशमा बस्नुहुने र समाजसेवी व्यक्तित्वहरूले पक्कै पनि तपाईँको यो अवस्था देखेर सहयोग गर्नुहुनेछ हुन्छ गाह्रो नमान्नु होला आमा अब दुःख भोग्न लेखेको रहेछ भोगिरहनु भएको छ आज 28 वर्ष भएछ तपाईँ यही दुःख भोगेको होइन अझैसम्म खटाएर बसिरहनु भएको छ अहिले त तपाईँ अब ठिकै छ यसरी चाहिँ बसिरहनु भएको छ अब उमेर पनि छ भोलि कतै आफ्नो सेकापछि मेरो पराम छैन कि केही भइदियो कि गदुलो भइदियो कि के उठे के अरे मृत्यु भइदियो भन्ने त्यही मलाई टेन्सन चिन्ता त्यही छ सर दुःख पाउँछ कसले गर्ने यस्तो सियार मैले हिँड्न डुल्न सकिन्ने पो अहिले मैले गर्छु गरिन्छु अरूलाई त गाह्रो हुन्छ नि त सर भोलि पछि के मलाई सेयर गर्ने कसले होला भन्ने हुन्छ अरू पाइँदा केही हुनु पाएँ के मैले जाने के गर्दै त हुनु पाएँ भन्ने त्यही लाग्छ दर्शबिन तपाईँले यो परिवारको बिचल्लिएको अवस्था देखिरहनु भएको छ कृपया तपाईँले जहाँ जहाँबाट यो भिडियो हेर्नुभएको छ कृपया सक्दो सहयोग गर्ने प्रयास गर्नुहोला भिडियो हेरिसके पछाडि तपाईँले कृपया यो परिवारको भिडियोमा सेयर गरिदिनु होला किनभने तपाईँको एउटा सेयरले लाखौँ नेपालीको मनमा पुग्नेछ कमसेकम सहयोग गर्ने इच्छा भएका व्यक्तिहरूको माझमा यो भिडियो पुग्यो भने थोरै सहयोग गर्नुहुनेछ हसुस भिडियो हेर्ने भयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु क्यामरामा साथ दिने साथी सुरजलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली अझै लिन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते सहारा विहीनहरूको व्यथा यो हो कार्यक्रम सङ्घर्षको कथा का